यो भिडियो देख्नु भएको थियो, पक्कै पनि देख्नु भएको थियो होला। तर यो नि, अनि यो, अनि उहाँलाई चिन्नुहुन्छ? अनि उहाँलाई नि, उहाँहरूलाई त पक्कै पनि चिन्नुहुन्छ होला। अनि यो घटना याद छ? यो त पक्कै याद होला। शाहवंशको विरासतको रूपमा रहेको श्रीपेज र राजदण्ड नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। 2017 सालमा राजा महेन्द्रले कु गरेर सबै शक्ति आफ्नो हातमा लिएपछि फेरि त्यो जनताको नासो कम्प्लिटली जनताकै हातमा फर्काउन झन्डै 6 दशक नै लागेको थियो। यो अवधिमा हामीले राजालाई नै मार्ने गरी राजाको गाडीमा बम आक्रमणदेखि सम्पूर्ण वंश नै नाश हुने गरी दरबार हत्याकाण्डसम्म देख्न पायौँ। प्लेन हाइज्याकदेखि देशै हाइज्याकसम्म पनि देख्न पायौँ। दुईवटा जनआन्दोलन देख्न पायौँ र त्यसमै अहिले तिनिरहेका नेताहरूको उदय देख्न पायौँ। इन्ट्रेस्टिङ कुरा भने त हाम्रो यो इन्टायर हिस्ट्री अफ नेपालको पहिलो एपिसोडमा 2017 साल पछाडि नेपालको स्वर्णयुग सुरु भएको भन्ने धेरै कमेन्टहरू आएका थिए। तर फेरि कतिपयले भने 2017 साल पछाडि नेपाल एउटा डिक्टेटोरियल एजमा प्रवेश गरेको भन्ने पनि गर्छन्। सो आउनुहोस् आजको इन्डेप्थ स्टोरीमा फेरि एकपटक नोस्टाल्जिक हुँदै 2017 पछाडिको सबै घटनाक्रमलाई निहाल्दै हाम्रो इतिहास बुझ्ने कोसिस गरौँ र जानौँ कि त्यो समय साँच्चीकै डिक्टेटोरियल एज थियो कि स्वर्णयुग थियो त। प्रस्तुत छ इन्टायर हिस्ट्री अफ नेपाल आफ्टर 2017। यो भिडियो विक्रम सम्वत 2007 साल फागुन 4 गते दिल्लीमा राजपरिवार, नेपाली कङ्ग्रेस र राणा बीच भएको त्रिपक्षीय सम्झौता गरेर फर्कने क्रमको हो। त्यस सम्झौता पश्चात देशमा 104 वर्षको निरङ्कुश राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना हुने भएकाले सबै खुसी देखिन्थे। राजा त्रिभुवन, बीपी कोइराला अनि सबै नेपाली जनताहरू। तर सबै खुसी हुँदाहुँदै पनि राजपरिवारकै एकजना व्यक्ति भने यो सम्झौता र सम्झौता पश्चात आएको प्रणालीबाट खासै खुसी हुन सकिरहेका थिएनन् र उनी थिए युवराज महेन्द्र। युवराज महेन्द्र पहिलेबाट नै छिमेकी राष्ट्र भारत अनि नेपालकै राजनीतिक दलहरूलाई त्यति रुचाउने गर्दैन थिए। तर आफू लगायत सम्पूर्ण राजपरिवार नजरबन्दमा रहेको र निरङ्कुश राणा शासन हटाउन अशक्त भएकाले बुबा त्रिभुवनकै करकापमा महेन्द्रले पनि त्यसलाई समर्थन जनाएका थिए। त्यतिकैमा 2011 मा राजा त्रिभुवनको मृत्यु हुन्छ र अब देशको शासन सत्ता महेन्द्रको हातमा आउँछ। यानि कि महेन्द्र अब युवराजबाट राजा बन्छन्, राजा महेन्द्र वीरविक्रम शाहदेव। पहिलेबाट राजनीतिक दललाई खासै नरुचाएका महेन्द्रले अब अझ राजा भएपछि त सकेसम्म राजनीतिक दलहरूको एकतामा फुट हाल्न र असफल पार्न भरपुर प्रयास गरिरहन्छन्। पहिलेबाटै राजनीतिक दलबाट चिडिएका महेन्द्रलाई 2015 सालको आम निर्वाचनले थप चिन्तित पारिदिन्छ। 2015 को चुनावमा नेपाली कङ्ग्रेसको बहुमतको सरकार गठन हुन्छ र बीपी कोइराला देशको प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्छन्। बीपी जनप्रिय थिए, जनतामा उनको लोकप्रियता बढेको बढै थियो। राजा महेन्द्रको लोकप्रियता घट्दो क्रममा देखिन्थ्यो। यही क्रममा राजा महेन्द्रलाई एकल शासनको महत्त्वाकांक्षा सुरु हुन्छ र 2017 साल पुस 1 गते कु गरेर सम्पूर्ण राजनीतिक दललाई प्रतिबन्ध लगाई दलगत राजनीतिक प्रणाली विघटन गर्छन् अनि तत्कालीन प्रधानमन्त्री बीपी कोइरालासम्मलाई पनि जेल हाल्छन् र निर्दलीय पञ्चायती व्यवस्थाको सुरु गर्छन्। यहाँसम्म त हामीले यसअगाडिको इन्टायर हिस्ट्री अफ नेपाल आफ्टर 2007 मा मजाले कुरा गरिसकेका छौँ। शासन सत्ता सबै आफ्नै हातमा लिएका महेन्द्रको अबको प्लान भनेको जनतामा केही गरी पनि आफ्नो र राजतन्त्रको लोकप्रियतालाई पुनःस्थापित गर्नु थियो। प्लान अनुसार नै महेन्द्रले नेपालमा राजतन्त्रको जग तलैबाट बलियो बनाउनका निम्ति पञ्चायती व्यवस्थाको घोषणा गर्छन् र त्यस लगत्तै विक्रम सम्वत 2018 मा गाउँ पञ्चायतको निर्वाचन पनि गराउन आदेश दिन्छन्। त्यति बेलाको यो दुर्लभ क्लिपबाट नै महेन्द्रले कतिसम्म हत्कण्डा प्रयोग गरेर गाउँसम्मै पञ्चायतलाई पपुलराइज गरिरहेका थिए भन्ने प्रश्न बुझिन्छ। राजा महेन्द्र दूरदर्शी हुनुका साथसाथै चलाक कूटनीतिज्ञ पनि थिए। पञ्चायती व्यवस्था सुरु भए तापनि, राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाए तापनि
अन्डरग्राउन्ड नै भएर भूमिगत नै भएर नेपाली कङ्ग्रेस लगायत थुप्रै दलहरू गाउँ गाउँमा सक्रिय हुँदैछन् भन्ने उनले मजाले बुझेका थिए। त्यसैले त्यस्ता दलले जनताहरूमा कस्तो प्रभाव पारेका छन् भन्ने बुझ्नलाई जनतामाझ नै जानुपर्छ, गाउँ गाउँ जानुपर्छ भनेर उनले नागरिक अभिनन्दन कार्यक्रमको थालनी गर्छन् र देश दौडामा निस्कन्छन्। जब राजा महेन्द्र देश दौडामा निस्कँदै थिए त्यही समयतिर ब्यान भएर भारत पलायन भएका केही पार्टीहरूले पटना स्थित नेपाली कङ्ग्रेसको पार्टी अफिसमा सुवर्ण शमशेरको अध्यक्षतामा पार्टी एकता गर्छन् र नेपालमा भएको निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा उतैबाट आन्दोलन सुरु गर्ने भनेर निर्णय गर्छन्। पार्टीको बैठक अनुसार नेपाली कङ्ग्रेसले आफ्ना पुराना सेना र बेलायत र भारतबाट अवकाश पाएका रिटायर्ड सेनालाई आफूसँगै भएका केही थान बन्दुकको सहारामा नेपालमा सशस्त्र युद्ध सुरु गर्न आदेश दिन्छन्। यसरी सशस्त्र युद्ध त सुरु हुन्छ, तर नेपालभरि सुरु गरेको सशस्त्र युद्धले तराईका केही जिल्ला बाहेक अन्य ठाउँमा खासै उपलब्धि दिन सकेको थिएन। आफ्नो रणनीति कमजोर हुँदै गएको देखेर सुवर्ण शमशेरले केही नयाँ विकल्प अब खोज्न सुरु गरेका थिए र त्यही समयमा कहानीमा इन्ट्री हुन्छ दुर्गानन्द झा भन्ने यी 19 वर्षे ब्राह्मण ठिटोको। यो ब्राह्मण भन्ने शब्द धेरैलाई आपत्तिजनक लाग्न सक्छ, तर यो उच्चारण गर्नुको कारण अगाडि कहानीमा मैले सुनाउँदै जाँदा तपाईँले आफै बुझेर जानुहुन्छ। दुर्गानन्द त्यो समय भारतमा आफ्नो पढाइलाई निरन्तरता दिँदै थिए। उनी भारतमा पढ्दै गर्दा नेपाली कङ्ग्रेसका थुप्रै नेतासँग राम्रो चिन्जान भइसकेको थियो र उतै काङ्ग्रेसको विद्यार्थी सङ्गठनमा आबद्ध पनि भएका थिए। दुर्गानन्दले पहिल्यैबाट नै राजा महेन्द्रको हत्या गर्ने योजना बनाइरहेका थिए। उनलाई यो योजना सफल बनाउन नेताहरूको सहयोग चाहिएको थियो। आफ्नो आन्दोलन टुट्दै गएको देखेको सुवर्ण शमशेरलाई त दुर्गानन्द झासँग भेट्दा ढुङ्गा खोज्दा देउता मिले जस्तो हुन्छ। अनि झालाई पनि एलायन्समा रहेका सबै पार्टीहरूको ब्याक सपोर्ट हुन्छ भनेर ग्रिन सिग्नल प्राप्त भएपछि काममा अगाडि बढ्न थप आँट मिल्छ। अब दुर्गानन्द झा, दलसिंह थापा र अरविन्द्र ठाकुर सहितको समूह गठन हुन्छ, जसको प्लान भनेको राजा महेन्द्रको हत्या गर्नु थियो। अघि राजा महेन्द्र देश दौडा कार्यक्रममा निस्किएका थिए भनेको थिए नि। माघ 9, 2018 मा आफ्नो नागरिक अभिनन्दन कार्यक्रम अन्तर्गत पूर्वको भ्रमण सकेर राजा महेन्द्र जानकी मन्दिरको दर्शनका लागि आएका थिए। हजारौं आर्मी पुलिस उनको सेक्युरिटीमा थिए। आफ्नो लक्ष्यमा अडिक रहेका दुर्गानन्द झाले कति पनि विचलित नभइकन त्यस्तो टाइट सेक्युरिटीको बीचमा पनि राजा महेन्द्र गाडीमै भएको बेला उनलाई मार्ने लक्ष्यका साथ महेन्द्रको गाडीमा ग्रेनेड प्रहार गर्छन्। तर संयोगवश महेन्द्रको गाडीमा केही क्षति हुन पुगे पनि उनलाई भने केही हुँदैन। यो केस पश्चात प्रहरीले उनी लगायत यसमा संलग्न 3 जनालाई हिरासतमा लिन्छ र दुर्गानन्द झालाई विक्रम सम्वत 2020 साल माघको 25 गते सेन्ट्रल जेलमा फाँसी दिन्छ र अन्य 2लाई भने आजीवन कैद गरिन्छ। त्यति बेलासम्म ब्राह्मणलाई फाँसीको अथवा मृत्युदण्डको सजाय दिन मिल्दैन थियो। यस अगाडि राणा विरोधी गतिविधि गर्दा पनि धर्मभक्त माथेबा, शुक्रराज शास्त्री, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई मृत्युदण्ड दिँदै गर्दा टङ्कप्रसाद आचार्य ब्राह्मण भएकै कारणले मृत्युदण्डबाट बचेका थिए। तर यहाँ दुर्गानन्द झाको केसमा भने कानुन नै परिवर्तन गरेर उनलाई मृत्युदण्ड दिँदै थियो। दुर्गानन्द झाको यो घटना पश्चात राजा महेन्द्रको छवि जनतामा थप डिक्टेटर र क्रूर हुन जान्छ र यो सँगै पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलनले थप उग्र रूप लिन थाल्छ। बम काण्ड र सशस्त्र विद्रोहले गर्दा थप चिडिएका महेन्द्रले 2019 मा नै नयाँ संविधानसँगै देशमा निर्दलीय संवैधानिक पञ्चायती शासनको स्थापना गरिसकेका थिए। तर यही व्यवस्थाको कारणले देशका सामन्ती र जमिनदारहरू थप बलिया हुँदै गएका थिए। राजा महेन्द्रकै नेतृत्वमा भएको चुनावबाट छानिएका गाउँ पञ्चहरू पनि बिस्तारै जमिनदार वा सेठ भएका थिए। जमिनदारहरूले आफ्नो खेतबारीमा काम गरिरहेका किसानलाई न त राम्रो ज्याला नै दिन्थे, न त घाँस बाँस र कपासको राम्रो व्यवस्था नै मिलाइदिन्थे। पञ्चायत प्रति मानिसहरूमा असन्तुष्टि बढिरहेको थियो। युवाहरू विदेश पलायन हुने क्रम जारी थियो। यस्तो अवस्थामा किसानहरूमा पञ्चायती व्यवस्थाप्रतिको आवेगलाई कम गराउन र पलायन भएका युवाहरूलाई फेरि घर फर्काउन, आफ्नै देश फर्काउन 2021 सालमा राजा महेन्द्रले भूमि सुधार ऐन र गाउँ फर्क अभियानको थालनी गर्छन्। यस अन्तर्गत उनले विदेश गएका युवाहरूलाई तराईका जङ्गलहरूमा फाँडेर बस्ती बसाल्न र खेत या उब्जनीकै निम्ति प्रयोग गर्नसम्म पनि पर्मिसन दिएका थिए। यस लगतै 2019 मा पूर्व पश्चिम राजमार्ग बनाउने अभियानसँगै 2024 सम्म आइपुग्दा महेन्द्रले देशमा बालाजु औद्योगिक क्षेत्र,
हेटौँडा औद्योगिक क्षेत्र, जनकपुर चुरोट कारखाना र बाँसबारेगी जुत्ता कारखाना जस्ता विभिन्न कल कारखानाहरू स्थापना गरिसकेका थिए। अहिले ती अधिकांश कल कारखाना या त माफियाको हातमा पुगेको छ या त बन्द नै भइसकेको छ। अनि यो सँगै उनले बिपी कोइराला लगायत राजनीतिक बन्दीहरूलाई पनि रिहा गरिदिन्छन्। यो अभियानबाट महेन्द्रले आफ्नो बनेको क्रूर र डिक्टेटोरियल इमेजलाई मेटाउन खोज्दै थिए र जनताकै पक्षमा म पनि छु है भन्ने सन्देश दिन खोज्दै थिए। अनि इट वाज वर्किङ वेल पनि। बिस्तारै उनी अब जनप्रिय हुँदै गएका थिए। यहाँसम्म आइपुग्दा सबै ठिकठाक देखिन्थ्यो। महेन्द्रको इमेज डिक्टेटरबाट विकास प्रेमी हुँदै थियो र विकास पनि साँच्चीकै भइ नै रहेको थियो। विभिन्न नीतिहरू पनि बनिँदै थिए। तर नीतिहरू त बनिँदै थिए, बट अगेन खासै कार्यान्वयन भने हुन सकेको थिएन। जस्तै देशमा भूमि सुधार आयोग गठन भए तापनि भ्रष्ट पञ्चहरूले गर्दाखेरि यसको कार्यान्वयन अझै पनि हुन सकेको थिएन। यो केस र समग्र पञ्चायती सिस्टमकै विरुद्धमा कङ्ग्रेसले पहिल्यैबाट आन्दोलन गरिरहेको थियो। सँगसँगै यता पुष्पलाल श्रेष्ठको नेपाल कम्युनिस्ट पार्टीले पनि नेपालमै भूमिगत रूपमा पञ्चायत विरोधी आन्दोलनहरू सञ्चालन गरिरहेको थियो। समयसँगै यो कम्युनिस्ट आन्दोलन वैचारिक मतभेदको कारणले गर्दाखेरि विभिन्न ससाना गुटहरूमा बाँडिए तापनि सबैले आआफ्नो क्षेत्रमा पञ्चायत विरोधी छुट्टै आन्दोलन गरि नै रहेका थिए। जस्तै पश्चिम नेपालको प्युठान, सल्यान र रोल्पा लगायतका जिल्लाहरूमा मोहन विक्रम सिंहको नेतृत्वमा रहेको केन्द्रीय न्युक्लियसले किसान आन्दोलनलाई जारी राख्दै गर्दा पूर्वमा आरके मैनालीको नेतृत्वले पनि झापामा किसान आन्दोलनलाई अझ सशक्त बनाउन भित्रभित्रै प्लानहरू बनाउँदै थियो र सोही प्लान अनुसार मैनाली लगायत केपी शर्मा ओली र मोहन चन्द्र अधिकारीहरूले केही थान खुकुरी र भरुवा बन्दुकको सहारामा झापाका जमिनदारहरूलाई सिद्ध्याउने, छप्क्याउने भन्दै प्लान बनाउँछन् र उनीहरूले त्यति बेलाका झापा जिल्लाका प्रख्यात जमिनदार कर्णबहादुर गौतम, भुटन चौधरी, विष्णुप्रसाद बिमाली, ईश्वरी प्रसाद चुदा र पूर्व पञ्चायत सदस्य धर्मप्रसाद ढकालको निर्ममतापूर्वक हत्या गरिदिन्छन्। यो खबरले पञ्चायत सरकार थप आक्रोशित हुन्छ र यस घटनामा आबद्ध सबै विरुद्ध पक्राउपुरी जारी गर्छ र नभन्दै झापा विद्रोहको मुख्य नेता रामनाथ दाहाल, नेत्र घिम्रे, कृष्ण कुइकेल, नारायण श्रेष्ठ र वीरेन राजवंशीलाई हत्याको आरोपमा पक्राउ गर्छन् र 2029 साल फागुन 21 मा नेपाल प्रहरीले जेल सार्ने बहानामा झापाको सुखानी जंगलमा गोली हानी उनीहरूको इन्काउन्टर गरिदिन्छ। यो घटनालाई सुखानी हत्याकाण्ड भनेर इतिहासमा सम्झने गरिन्छ। अब झापा विद्रोहमा मारिएका भुटन चौधरीलाई भने केपी शर्मा ओलीले नै मारेको भनेर हालका राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक मञ्चबाटै उद्घोष गरेका थिए। ज्यान मुद्दामा बस्यो 14 वर्ष, कहाँबाट लोकतन्त्रको लागि बस्यो, एउटा मुद्दामा झ्याप्पै परिहाल्यो, जोसमा आएर चाहिँ छापाकाण्ड घटिहाल्यो, भुटन चौधरीको हत्या भइहाल्यो अनि जेल परिहाल्यो र ओलीले पनि त्यस पश्चात 14 वर्ष जेल जीवन बिताउनु परेको थियो। अब इतिहासमा यहाँसम्म आइपुग्दा राजा महेन्द्रको मृत्यु भई राजगद्दीमा राजा वीरेन्द्रको आगमन भइसकेको थियो। अब वीरेन्द्रको आगमनसँगै घटनाक्रमहरू कसरी अगाडि बढ्छ त त्यो बुझ्नु अगाडि लेट्स टेक अ क्विक ब्रेक एन्ड टक अबाउट यो स्नोमेन जस्तो देखिने दृष्टि क्यामेरा अनि यसको अनौठो फिचर्सहरू। इन्टरनेटमा यसरी क्यामेराबाट आफ्नो पेडहरू या घरकै अरू सदस्यहरूसँग कम्युनिकेट गरेका इन्ट्रेस्टिङ क्लिपहरू त देख्नु नै भयो होला। वेल अब यही सुविधा तपाईले अब नेपालमै पनि दृष्टि क्यामेरामा पाउनुहुनेछ। स्नोमेन जस्तो देखिने यो क्यामेराको अप्पर हेडले आफै अब्जेक्टको मुभमेन्टलाई ट्र्याक गर्दै 360 डिग्रीमा रोटेट गर्दै 360 भिजुअल कभरेज दिन्छ। त्यसपश्चात तपाईँ जहाँ भए पनि घरमा हुने तपाईँका साना नानीहरू, ओल्ड एज या डिसेबल्ड मेम्बरहरू वा पेट्सहरूसँग प्रत्यक्ष निगरानी सँगसँगै 2 वे कम्युनिकेट गर्न सक्नुहुन्छ। Bye, Daddy. I'm going to school to learn a lot. बाहिर किन्दा 7250 पर्ने यो दृष्टि स्नोमेनलाई तपाईँ वर्ल्डलिङको युजर हुनुहुन्छ भने वर्ल्डलिङको नयाँ वर्षको अफर अन्तर्गत मात्र 3250 मा पाउनुहुनेवाला छ। एसडी कार्डको मद्दतले रेकर्डेड फुटेज स्टोरेज गर्न मिल्ने सँगसँगै दृष्टि स्नोमेनमा नेपाल बेस्ड नेपाल क्लाउडको क्लाउड स्टोरेजको पनि सुविधा छ र वर्ल्डलिङका युजरले भने त्यही अघिकै 3250 को प्राइसमा फ्रीमा 24 आवर्सको ब्याकअप क्लाउड स्टोरेज सर्भिस पनि पाउनुहुनेछ। छैन त कमालको, बट वेट देयर इज मोर। वर्ल्डलिङकै नयाँ वर्षको अफर अन्तर्गत तपाईले प्यानासोनिक होम अप्लायन्सेसका प्रोडक्टहरूमा 37% अफ, डेलको यो ल्यापटपमा 30,000 अफ, साथै अनरको यो स्मार्टफोनमा 10,000 अफ पाउनुहुन्छ। फर्दर डिटेल बुझ्नका निम्ति एकपटक वर्ल्डलिङको खुसियालीको बहार नयाँ वर्षको उपहार अफर चेकआउट गर्न नभुल्नुहोला। थप डिटेल डिस्क्रिप्सनमा छ। Okay, back to the video.
अब वीरेन्द्र राजा हुँदै गरेको समयतिर बिपी लगायत नेपाली कङ्ग्रेसका प्राय नेता भारतमै थिए र बचेका नेताहरू भूमिगत रूपमा नेपालमा पञ्चायत विरुद्ध लडिरहेका थिए। तर लड्नका निम्ति हात हतियार त चाहियो, पैसा त चाहियो। क्रान्ति रित्तो गोजीले त हुँदैन। आर्थिक रूपमा कङ्ग्रेसको स्थिति एकदमै कमजोर भइसकेको थियो। सीमित हात हतियार र पार्टीको कमजोर आर्थिक स्थितिले गर्दा नेपाली कङ्ग्रेसको जिन्दगी चल्न त चल्दै थियो, तर पिरै पिरमा थियो। यसरी पिरै पिरका बीचमा उसलाई अब सशस्त्र युद्ध जारी राख्न पनि मुस्किल हुन थालिसकेका थियो। अब नेपाली कङ्ग्रेससँग केवल दुईटा मात्रै बाटो थियो, या त कमजोर बनेको पार्टीलाई भङ्ग गर्ने वा कतै न कतैबाट पैसाको जोहो गर्ने। त्यही बेला यता विराटनगरमा भने दुर्गा सुवेदी लगायतका केही युवाहरूले भूमिगत रूपमा विद्यार्थी राजनीति गर्दै थिए। कहिलेकाहीँ सीमा पारी पुगेका सुशील कोइराला, गिरिजाप्रसाद कोइरालाहरूलाई पनि भेटेर आउने गर्थे। यसरी पार्टीको आर्थिक अवस्था कमजोर भएको थाहा पाएपछि उनीहरूले विराटनगरबाट नेपाल राष्ट्र ब्याङ्कको पैसा लिएर काठमाडौँ जाने विमान नै हामी हाइज्याक गर्छौँ र त्यो पैसा लुट्छौँ भनी आँट गर्छन्। कोइराला परिवारले पनि उनीहरूलाई ब्याक सपोर्ट दिएपछि 2030 ज्येष्ठ 28 गते तत्कालीन शाही नेपाली वायु सेवाको विराटनगरबाट काठमाडौँ जाँदै गरेको जहाज, जसमा नेपाल राष्ट्र ब्याङ्कको भारू 30 लाख थियो, त्यो लुट्ने प्लान बन्छ। पहिल्यैबाट यस कुराको जानकारी भएको नेपाली कङ्ग्रेसका नेता दुर्गा सुवेदी, बसन्त भट्टराई र नगेन्द्र डङ्गेल पनि उक्त विमानमै सवार हुन्छन्। विमान विराटनगरबाट बिस्तारै काठमाडौँको लागि उठ्छ। त्यही बीचमा अचानक दुर्गा सुवेदी सहितको टोली पाइलट क्याबिनमा छिर्छन् र प्लेनलाई आफ्नो कब्जामा लिन्छन् र विमानलाई बिहारको फारबिसगञ्ज लगेर अवतरण गराउँछन्। अनि त्यहीबाट प्लेनमा रहेको भारू 30 लाख लुटेर अरू यात्रुसहित प्लेनलाई नेपाल पठाइदिन्छन्। यसरी नेपालको पहिलो विमान हाइज्याक सफल हुन्छ। आर्थिक अवस्था कमजोर हुँदै गरेको काङ्ग्रेसलाई यो लुट पछाडि क्रान्ति गर्न थप सहयोग मिल्छ। त्यसको 1 महिना पनि नबित्दै असार 25 गते अझ इन्ट्रेस्टिङ कुरा हुन्छ। देशको प्रमुख प्रशासकीय भवन सिंहदरबारमा आगोलागी हुन्छ। आगलागीमा परि तत्कालीन सरकारको धेरै महत्त्वपूर्ण कागजातहरू नष्ट हुन्छ। एक महिनाको अन्तरालमा घटेका यी दुई घटनाहरूसँगै ससाना घटनाहरूले नेपालको पञ्चायती सरकारलाई नेपाली कङ्ग्रेस र कम्युनिस्टहरूप्रति सोच्न बाध्य बनाउँछ र कमजोर सरकारी नीतिका कारण यो सब भएको भन्दै तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टले भने आफ्नो पदबाट राजीनामा दिन बाध्य हुन्छन्। यस्तै घटनाहरूले गर्दा 2031 सालसम्म आइपुग्दा पञ्चायती सरकार अझ कठोर रूपमा देखा पर्छ। उनीहरूले एकपछि अर्को गर्दै नेपाली राजनीतिक दलहरूलाई कारबाही गर्न थाल्छन्। गाउँ गाउँबाट राजनीतिक दलहरूमा आबद्ध जोसुकैलाई पनि अब खोजी खोजी जेल हाल्न र मार्न थालिन्छ। त्यही क्रममा ओखलढुङ्गाको टिम्बुरबोटेमा नेपाली कङ्ग्रेसले चलाइरहेको सशस्त्र शिविरलाई नेपालको शाही सेनाले एकाएक आक्रमण गरी आफ्नो कब्जामा लिन्छन् र क्याप्टेन यज्ञ बहादुर थापासँगै भीमनारायण श्रेष्ठलाई 2033 सालमा फाँसी दिन्छन्। यो घटना भएको 2 वर्ष नबित्दै 2035 मा नेपाल कम्युनिस्ट पार्टीका नेता रत्नकुमार बान्तवालाई सरकार विरोधी गतिविधि गरेको आरोपमा देउमाई नदीको किनारमा लगेर गोली हानी हत्या गरिन्छ। यी दुई घटनाले देशमा राजनीतिक पार्टीहरूप्रतिको दमनले निकै उग्र रूप लिइरहेको भन्ने कुरा प्रष्टसँग देखाउँथ्यो। राजा वीरेन्द्रले पनि बुबा महेन्द्रकै बाटोमा हिँड्दै गरेको अनुभूति भइरहेको थियो। उनले पनि आफ्नो बुबाले जस्तै प्रजातन्त्र र बहुदलीय व्यवस्थाका लागि सङ्घर्ष गरिरहेका कयौँ नेतालाई जेल हाल्न लगाउँदै थिए भने कतिको निर्ममतापूर्व हत्या गर्न लगाउँदै थिए। यसले गर्दा सडक आन्दोलन र सशस्त्र विद्रोह थप कमजोर हुन लागेको थियो। तर त्यही समयतिर राजनीतिक दलहरू प्रतिबन्ध भए तापनि विद्यार्थी राजनीति अथवा चाहिँ विद्यार्थी सङ्गठनहरू भने अझै पनि स्वतन्त्र नै थिए। त्यही कारणले गर्दा अब विद्यार्थी सङ्गठनहरूले शैक्षिक मुद्दाहरू भन्दा पनि विभिन्न राजनीतिक मुद्दाहरू उठाउन थाले र जनताहरूलाई खबरदारी गर्नतिर लाग्न थाले। यही क्रममा 2035 चैत्र 22 गते पाकिस्तानी प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई त्यहाँको सौन्य शासनले फाँसी दिन्छ। पाकिस्तानको घटनाको पराकम्पन नेपालसम्म पनि महसुस हुन्छ, किनकि त्यहाँको घटनाको विरुद्धमा विद्यार्थी सङ्गठनले नेपालमा पनि आन्दोलन गर्छन्। आन्दोलनको क्रममा त्यति बेला प्रहरीसँगको भिडन्तमा थुप्रै विद्यार्थीहरू घाइते हुन्छन् र कयौँ गिरफ्तारीमा पनि पर्छन्। यसको विरुद्धमा त्यसको केही समय पश्चात देशव्यापी शैक्षिक हडताल सुरु हुन्छ। यो बीचमा राज्य शक्तिले आन्दोलन दबाउन थप बल प्रयोग गर्छ। जस्तै अस्कल क्याम्पसमा विभिन्न विद्यार्थी सङ्घले आयोजना गरेको एउटा कार्यक्रममा प्रहरीले हस्तक्षेप गर्छ, छात्रावासमा लुटपाट मचाउँछ, छतछतबाट विद्यार्थीहरू फाल्ने र गोली हान्ने समय पनि गर्छ। यो घटना पछाडि त झन् यो आन्दोलन देशव्यापी रूपमा फैलँदै जान्छ र यो आन्दोलनमा विद्यार्थी लगायत आम जनताहरूको उपस्थिति बढ्दै जान्छ। अघिसम्म विद्यार्थी मात्र सामेल भएको यो आन्दोलनमा जब आम जनताहरूको उपस्थिति बढ्दै जान्छ तब यो आन्दोलनले पञ्चायत नै फाल्नुपर्ने सम्मको मागहरू अघि सार्छ र पञ्चायत फाल्नुपर्ने भन्ने यो जनताको आवाज
बिस्तारै बलियो हुँदै जान्छ। देशभित्रको यो द्वन्द्वलाई राम्रोसँग निहालिरहेका राजा वीरेन्द्रले अन्ततः जनमत सङ्ग्रहको घोषणा गर्छन्। जनमत सङ्ग्रहका लागि 2037 साल वैशाख 20 गते देशभर चुनाव हुन्छ, जहाँ जनतालाई सुध्रिएको पञ्चायत र बहुदलीय प्रजातन्त्र बीचमा रोज्नुपर्ने थियो। सबैको आश र विश्वास बहुदलप्रति हुन्छ, तर परिणाम त्यसको ठिक उल्टो हुन जान्छ। जहाँ पञ्चायतको पक्षमा 55% मत खस्छ भने बहुदलीय प्रजातन्त्रको पक्षमा केवल 45% मात्र खस्छ। राज्य पक्षले धाँधली गरेर चुनाव जित्यो भन्ने आवाज आइरहँदा बहुदलको पक्षमा भोट माग्दै नेतृत्व गरेका बिपी कोइरालाले भने परिणाम स्वीकार गर्दै सरकारलाई शुभकामना दिन्छन्। सबै कुरा बहुदलकै पक्षमा हुँदाहुँदै पनि इन्ट्रेस्टिङली पञ्चायतको ज्यादा भोट आएको थियो। त्यति बेला चुनाव जित्नका निम्ति राजा वीरेन्द्रले अपनाएको केही डिप सिक्रेट्सहरू सहित हामीले जनमत सङ्ग्रहको बारेमा त अलरेडी यो डिटेल भिडियो बनाइसकेका छौँ। हेर्नु भएको छैन भने यो भिडियो पश्चात हेर्न सक्नुहुन्छ। अब देशमा सुध्रिएको पञ्चायती व्यवस्था त आएको थियो, तर फेरि अवस्था पुरानै थियो, लय पुरानै थियो। भ्रष्टाचार, अनियमितता, किसानप्रतिको ज्यादती र राजनीतिक पार्टीप्रतिको दमन अझ बढिरहेकै थियो। त्यही क्रममा 2040 माघ 1 गतेको कुरा हो, सिन्धुपाल्चोकको पिस्कर गाउँमा माघे सङ्क्रान्ति मेला लागिरहेको थियो। तर नेपाल प्रहरीले भने त्यहाँ पञ्चायत विरोधी कार्यक्रम हुँदैछ भन्ने सूचनाको आधारमा 200 जनाको टोली गएर अन्धाधुन्दा गोली चलाएको थियो, जसमा परि निर्दोष युवाहरूको पनि ज्यान गएको थियो। यो घटना लगत्तै देशका विभिन्न ठाउँहरूमा यस्तै गतिविधिहरू हुनु एकदमै सामान्य हुँदै गएका थिए। एकातिर राजाको नेतृत्वमा कुशासन चलिरहेको थियो भने अर्कातिर राजनैतिक दलहरू विवादित थिए। उनीहरूको छुट्टा छुट्टैको सङ्घर्षले देशमा ठुलो उथलपुथल ल्याउन सकिरहेको थिएन। 2042 सालसम्म आइपुग्दा नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको सत्याग्रहले देशमा फेरि एउटा तरङ्गको आशा भने ल्याएको थियो, तर खासै ठुलो उपलब्धि भने ल्याउन सकेन। देशमा उथलपुथल नै गर्नका निम्ति नेपाली कङ्ग्रेस र कम्युनिस्ट नमिल्ने सुखै थिएन। त्यसको 4 वर्षसम्ममा एकातिर पञ्चायती व्यवस्थाबाट बेला बखत लाभ लिएका विभिन्न समूहमा असन्तुष्टि बढ्दै थियो भने अर्कातिर कङ्ग्रेस र विभिन्न कम्युनिस्ट पार्टीका बीच दूरी पनि घटिरहेको थियो। उनीहरू बीच घट्दै गएको दूरी अब सहकार्य र गठबन्धनमा परिणत हुन्छ र सुरु हुन्छ जनआन्दोलन 2046। कङ्ग्रेस र संयुक्त वाम मोर्चाले जनआन्दोलनको नेतृत्व गरे भने कम्युनिस्ट पार्टीको अर्को मोर्चा संयुक्त राष्ट्रिय जनआन्दोलनले पनि आफ्नै तरिकाबाट सहभागिता जनायो। दलहरूले तय गरेको आन्दोलनमा अब विभिन्न पेसाकर्मीहरू पनि आफ्नै हिसाबले जोडिँदै गए। आन्दोलन सुरु भएदेखि अन्तिमसम्म नै पनि सरकारले दमनकै रणनीति अपनायो र क्रान्ति दबाउनका निम्ति प्रहरीलाई सुट एट साइटसम्मको आदेश दियो। तर बहुदलीय व्यवस्थाका लागि बलिदान दिन तयार लाखौँ जनतालाई भने सडकबाट फर्काउन सकेन। उनीहरू गोली नै खान तयार भएर सडकमै आन्दोलन गरिरहे। फागुन 7 बाट सुरु भएको जनआन्दोलन नरोके पछाडि अन्ततः राजा वीरेन्द्रले 2046 साल चैत्र 26 गते राति 11:45 रेडियो नेपाल र नेपाल टेलिभिजनमा निर्दलीय व्यवस्थाको खारेजी नामक एउटा विज्ञप्ति प्रकाशन गर्छन् र सोही दिन राति 12:30 कङ्ग्रेस र संयुक्त वाम मोर्चाका 4 प्रतिनिधिलाई दरबारमा बोलाई राजाले भेटवार्ता गर्छन् र दलमाथि लगाएको प्रतिबन्ध हटाउने र यता आन्दोलन अन्त्य गर्ने निर्णय हुन्छ। अन्ततः जनमत सङ्ग्रहबाट नहटेको पञ्चायती व्यवस्था जनताले अब आफै लडेर पहिलो जनआन्दोलनबाट हटाउँदै थिए। यसरी झन्डै 30 वर्ष अगाडि बिपी कोइरालालाई जेल हालेर सुरु भएको पञ्चायती व्यवस्था अन्त्य भएसँगै देशमा बहुदलीय लोकतान्त्रिक व्यवस्थाको स्थापना हुन्छ। तर जनताले लोकतन्त्रको अनुभूति गरेको हेर्ने बेला जिन्दगीभरि नै लोकतन्त्रका लागि लडिरहेका बिपी कोइरालाको भने मृत्यु भइसकेको थियो। जेहोस् बहुदलीय व्यवस्थाको स्थापना गरेर यसरी जनताको आवाज सुनिदिएको भनेर वीरेन्द्र फेरि जनतामा लोकप्रिय बने, जनप्रिय बने। पञ्चायती व्यवस्था रहिरहँदा पनि राजा वीरेन्द्रले देशको हितमा भने धेरै राम्रा कामहरू गरेका थिए। पहाडी र ग्रामीण क्षेत्रमा सडक सञ्जाल निर्माण, औद्योगिक क्षेत्रको विकास, गोरखाली रबर उद्योगको स्थापना, नेपालको पहिलो टेलिभिजन च्यानल नेपाल टेलिभिजनको सुचारू जस्ता दर्जनौं विकासमूलक काम उनकै पालामा भएका थिए। अब लोकतन्त्रको स्थापनासँगै कङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा 2047 वैशाख 6 गते अन्तरिम सरकारको गठन हुन्छ। त्यसको 5 महिना पश्चात नेपालको संविधान 2047 को घोषणा हुन्छ अनि देशमा 33 वर्ष पछाडि पूर्ण लोकतान्त्रिक पद्धतिबाट चुनाव हुन्छ। उक्त चुनावमा 205 सिट मध्ये 110 सिट जिती नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व गर्छ भने 69 सिट सहित नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको रूपमा बस्छ। तर फेरि कङ्ग्रेसभित्र आन्तरिक कलह देखा पर्छ, जसले गर्दा आफ्नै सरकारमा पनि अल्पमतमा परेका गिरिजाप्रसाद कोइरालाले चुनाव भएको 5 वर्ष नबित्दै विक्रम सम्वत 2051 असार 26 गते प्रतिनिधि सभाको विघटन गर्छन् अनि देश मध्यावधि निर्वाचनमा जान्छ। तर मध्यावधि निर्वाचनबाट पनि कसैको बहुमत पुग्दैन र फेरि गठबन्धनको आलो पालोको सरकार बन्दै जान्छ।
प्रधानमन्त्रीहरू फेरिँदै जान्छन्। यता नेपाली कङ्ग्रेस र एमालेको म्युजिकल चेयर चलिरहँदा उता देउवा सरकारलाई 10 बुँदे पत्र बुझाएर प्रचण्ड नेतृत्वको नेकपा माओवादीले 2052 फागुन 1 गतेबाट देशमा जनयुद्धको घोषणा गर्छ। सिभिल वारको बारेमा त हामीले पहिल्यै डिटेलमा भिडियो बनाइसकेका छौँ, त्यसकारणले फेरि त्यही कुरालाई धेरै समय नखर्चिकन इम्पोर्टेन्ट कुरा मात्रै हाइलाइट गर्दै अगाडि बढ्न चाहन्छौँ। यता सिभिल वार चलिरहँदा पनि राजनीतिक दलहरू भने त्यसलाई नजरअन्दाज गरेर कुर्सीकै खेलमा व्यस्त हुन्छन्। 2056 सालमा फेरि निर्वाचन हुन्छ, फेरि कङ्ग्रेसको एकल बहुमत पुग्छ अनि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा सरकार गठन हुन्छ। फेरि त्यो सरकार 11 महिना पनि नटिक्दै गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अर्को सरकार गठन हुन्छ। यहाँसम्म आइपुग्दा उता 2वटा भरुवा बन्दुकको सहायतामा युद्ध सुरु गरेको माओवादीले पश्चिम नेपालको रोल्पा, रुकुम, सल्यान र प्युठान जस्ता जिल्लाहरूमा प्रहरी चौकी र ब्याङ्कमा कब्जा गरी समग्र जिल्लामै बलियो पकड जमाइसकेको थियो। अब बिस्तारै सरकारलाई पनि माओवादीसँग डर पैदा हुँदै थियो र माओवादी आन्दोलन दबाउन सुट एट साइट अथवा माओवादी भेट्ने बित्तिकै गोली हाने हत्या गर्ने सम्मको पर्मिसन प्रहरीलाई दिएको थियो। नेपाल प्रहरी त माओवादीसँग लड्नै सक्ने अवस्थामा थिएन, त्यसैले माओवादीसँग लड्न सेना नै परिचालन गर्नुपर्छ भन्ने प्रधानमन्त्री कोइराला लगायत धेरैको बुझाइ थियो। तर तत्कालीन राजा वीरेन्द्रले भने सेना परिचालन गर्दा आन्दोलन झन् हिंसात्मक हुन्छ, झन् धेरैजनाले ज्यान गुमाउनुपर्छ भन्दै माओवादी विरुद्ध सेना परिचालन नगर्ने निर्णय गरेका थिए। तर 2058 ज्येष्ठ 19 गते दरबार हत्याकाण्डका कारण राजा वीरेन्द्रको वंश नाश हुन्छ र युवराज दिपेन्द्र कोमामा रहँदा 3 दिनका लागि राजा घोषित हुन्छन् अनि 3 दिन पछाडि उनको पनि मृत्यु भएपछि राजा बन्छन् ज्ञानेन्द्र वीरविक्रम शाहदेव। ज्ञानेन्द्र आम नेपालीहरूमा राजा वीरेन्द्र जस्तो लोकप्रिय भने हुन सकेनन्। एक त उनलाई आफ्नै वंश नाश गरेको आरोप लागिरहेको थियो भने अर्को उनी आफैले पनि आफ्ना बुबा महेन्द्र जस्तै राजनीतिक पार्टीलाई भन्दा पनि एकल निर्णयमा विश्वास राख्ने गर्थे। अझ थप उनले त वीरेन्द्रले रोकेको सेनालाई माओवादी विरुद्ध परिचालन गरिदिन्छन् अनि अर्को तत्कालीन सरकार र संसदमाथि कु गरेर देशमा सङ्कटकालको घोषणा गर्छन्। यो सँगै देशभरका टेलिफोन तथा मोबाइलका प्रसारण लाइन काटिन्छ, रेडियो, टिभी, पत्रपत्रिका लगायत सञ्चार माध्यमलाई सेन्सरसिप लगाइन्छ र सम्पूर्ण राजनीतिक नेताहरूलाई नजरबन्दमा राखी श्री 5 ज्ञानेन्द्रको प्रत्यक्ष शासन प्रणाली सुरु हुन्छ। विक्रमसम्म 2062 सालसम्म आइपुग्दा माओवादी युद्धमा परि ज्यान गुमाउनेको सङ्ख्या 17,000 आसपास नै पुगिसकेको थियो। दरबार हत्याकाण्डभन्दा अगाडि वीरेन्द्रको पालामा सेना परिचालन नगर्दा उक्त सङ्ख्या 2400 आसपास मात्र थियो। यसरी युद्धको सुरुको 5 वर्षमा 2400को मृत्यु हुँदा बाँकी 5 वर्षमा 14,000 भन्दा बढीको मृत्यु भएको थियो। जे होस्, माओवादी युद्धले देशव्यापी रूपमा आफ्नो प्रभाव फैलाउँदै गर्दा उता नेपाली कङ्ग्रेस र एमाले लगायत 7 दलले राजनीतिक गठबन्धन गरी राजा ज्ञानेन्द्रको निरङ्कुश शासनको विरुद्धमा आन्दोलन गर्ने भनेर निर्णय गर्छन्। तर फागुनसम्मको सडक आन्दोलनले पनि खासै उपलब्धि नभए पछाडि 7 दलको मोर्चामा माओवादी पनि मिसिएर 8 दलको हुन्छ। 2062 को फागुनमा भारतको नयाँ दिल्लीमा माओवादी र 7 दलबीच गणतन्त्रको स्थापना सहितको 12 बुँदे सम्झौता हुन्छ। 2062 चैत्र 24 देखि 8 दलको सम्झौता अनुरूप नै माओवादीलाई अन्य राजनीतिक दलहरूले सशस्त्र युद्धमा सहयोग गर्छन् अनि माओवादीले पनि आफ्नो कार्यकर्ता र समर्थकहरूको ठुलो जमात सडक आन्दोलनमा उतारिदिन्छ। कुनै समय केही सीमित ठाउँ र कार्यकर्ताले चलेको आन्दोलनले अब बिस्तारै देशव्यापी रूप लिन्छ, जहाँ अब सहकारी कर्मचारी, शिक्षक, डाक्टर, विद्यार्थीदेखि किसान सबैको उपस्थिति बढेर जान्छ। ज्ञाने चोर योदेश छोड, पारसे गुण्डा रुखमा झुण्डाको नारा चर्को हुँदै जान्छ, बलियो हुँदै जान्छ। एकातिर माओवादी आतङ्कले खतरामा रहेका ज्ञानेन्द्रको सरकारलाई यो जनआन्दोलनले थप कमजोर बनाइदिन्छ। विक्रमसम्म 2063 वैशाख 11 गतेका दिन राजा ज्ञानेन्द्रले जनताको नासो जनतामै फर्काइदिएको भनी घोषणा गरेसँगै देशमा गणतन्त्रको स्थापना हुन्छ। यस लगतै विक्रमसम्म 2063 मङ्सिर 5 गते नेपाल सरकार र नेकपा माओवादी बीच वृष्टि शान्ति सम्झौता भई 10 वर्षे माओवादी सशस्त्र युद्धको अन्त्य हुन्छ। अब गणतन्त्रको स्थापनासँगै देशमा अझै धेरै उथलपुथल हुनेवाला थियो। संविधान निर्माणमा धिरासुस्ती, हरेक 9 महिनामा सरकार फेरबदल, सत्ताको लागि राजनीतिक दलहरूमा टुटफुट, कम्युनिस्टहरूको एकता, नेपाल कम्युनिस्ट पार्टीको एकल बहुमत, व्हाइट बडी काण्ड, भुटानी शरणार्थी काण्ड हुँदै बालेन हर्क र रविहरूको राइज। यी सबै घटनाको बारेमा हामी यो सिरिजको अन्तिम भिडियो
इन्टायर हिस्ट्री अफ नेपाल आफ्टर 2063 मा चर्चा गर्ने नै छौँ। त्यतिन्जेलका लागि च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला। अनि तपाईलाई हाम्रो भिडियोहरू मन पर्छ भने युट्युब भिडियोजहरू बनाएर राम्रो भ्युज ल्याउन चाहनुहुन्छ भने द नेपाली कमेन्ट र इन्डेप्थ स्टोरी मिलेर तयार गरेको हाउ टु युट्युबको कोर्स मेरो .स्कुलमा अभाइलेबल भइसकेको छ। कमेन्टमा दिएको लिङ्कबाट कोर्स किन्दा IDS 15 कुपन कोड युज गर्नुभयो भने 15% अफ पाउनुहुनेछ। कोर्स कसरी किन्ने थाहा पाउनका निम्ति यो इन्ड स्क्रिनको भिडियो चेकआउट गर्न सक्नुहुन्छ। हस्त अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलका लागि हेर्दै गर्नुहोला इन्डेप्थ स्टोरी। थ्याङ्क यू फर वाचिङ।